अब केपी ओलीको दिनगन्ती सुरु भयो। प्रचण्ड कार्यकारी प्रमुखले अहिले बहुदल जनवाद कहाँ छ त? अहिले बहुदल जनवाद केपीसँग छ कि वामदेवसँग छ कि माधव कुमार नेपालसँग छ? अब बाबुराम आफै कस्ता हुन् भन्ने फेरि अर्कै कुरा भयो। माओवादबाट मधेसवादमा जानु मैले त सबभन्दा ठुलो भष्मासुर हो। अयोध्यालाई यिनीहरूले दबाब दिएर त्यो कुकर्म गर्न लगाएका थिए भन्ने कुरा त आफ्नै मुखले बोले होइन त। जो एमालेको सदस्यतै प्राप्त छैन त्यो कसरी एमालेको केन्द्रीय कमिटीमा पुग्छ त? तपाईँ भन्ठानु जनता भ्रममा छन्। अब आउने निर्वाचनमा वामपन्थीले भोट पाउँछन् भन्ठानु भएको छ। चार्ल्स सौराले नेपालको एयरपोर्टमा हात्ती छिराइदिन्छु भनेकै हो त। अनि त्यसले त त्यहाँ एउटा पत्रकार छिराउनु कत्रो आइतबार हुन्छ। अब मैले 8वटा त यहाँ पुष्टि दिइसकेँ। सबै कुरा सेटिङ अन्तर्गत हुन्छ। तपाईँलाई म के 10वटा भनौँ अझै? आफूले चाहिँ जे गरे पनि क्रान्ति नै हुन्छ। आफूले गरेको हुनु पर्यो। अधिकांश नेता ठुल्ठुला नेताहरू कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइरालाको जन्म नै भारतमा भएको छ। के भन्नु छ तपाईँ? अब यिनीहरूले जे गरे पनि त्यो क्रान्ति हुन्छ, अरूले जे गरे पनि त्यो भ्रान्ति हुन्छ, संशोधनवाद हुन्छ, दक्षिणपन्थ हुन्छ, दरबारी प्रतिगमन जे पनि हुन्छ। हरकत पनि केपी ओलीको त्यस्तै छ नि त। अब प्रचण्डैसँग जुन किसिमको उनले हरकत गरे बुझिन सक्नु छ नि त। अदालतले हाउस पुनर्स्थापनालाई बदर गरिदियो, अहिले पनि अदालत मरेको रहन्छ भने यी लालबु जक्कडहरूले। जब दोस्रो दियो सेटिङ भयो भनिहाल्यो। फेरि जहाँ कोदारी राजमार्गको नियति यस्तो छ, तपाईँले कुनै अर्को सडक शिलान्यास गर्नुको के अर्थ बन्छ मलाई भनिदिनु त? मानिलिउँ मै इन्डियन एम्बेसीभित्र छिरेँ, म एजेन्टै भएर छिरेँ त। अब यही कुरा हाम्राले त्यहाँ गरे भनेदेखि किन चाहिँ हिन्दीमा बोलेको भनेर उफ्रिन्छन्। त्यस कारण यिनीहरूलाई जे लाग्यो त्यही रहेछ बहुदल जनवाद भनेको। फेरि यिनीहरू कुनै यो कुनै राजनीतिक सैद्धान्तिक लडाइँ हो र यो। माओवादी मधेसवादीसम्म जाने भष्मासुरले अनि अब यही मधेसवादी फेरि फर्केर माओवादीमा नआउला भन्न सकिन्छ त? हो, जब मेलम्चीकै अर्थ छैन भने अनि तपाईँ अरू भएका शिलान्यासको के अर्थ बन्छ यहाँ भन्नु त? कमल थापाले चाहिँ त्यहाँ स्ट्यान्ड लिएको भए राज संस्थाको यो नियति हुन्थ्यो त? जनता भ्रममा छन्, हेरेर बसेका छन् यिनीहरूलाई कसरी दण्डित गर्ने भनेर। 12 अरबसम्ममा हुने काम हो यो। यसलाई उनीहरूले 31 अरबमा पुर्याए। यसको दोष कसलाई? हामी उहाँ प्लेनमा पुगिसक्यौँ, टिकटको चाहिँ जाँचबुझै गरेको छैन, बोर्डिङ पासै छैन, प्लेनमा पुगिसक्यो भएका सुशीला चाहिँ न्यायपालिका प्रमुख भएकी एउटै हैसियत होइन। यिनीहरूले भनेर केपी ओली हट्दैनन्, उनीहरूले हटाउनुपर्छ अनि मात्रै केपी ओली हट्छन्। यही नै बिटर ट्रुथ हो। भारतमा बसेर जनयुद्ध गर्नु पनि नेपाली क्रान्तिको अनुकूल नै थियो, 12 मुदे गर्नु पनि अनुकूल नै थियो। जनता कहाँ भ्रमित छन् र यिनीहरू आफै भ्रमित छन्। जनता अब कहाँ भ्रमित? त्यस्तो जनता भ्रमित हुन्थे भने त कमल थापालाई भोट हालिदिइहाल्थ्यो नि। किन 24-0 मा आयो त? हामीले पो कसम खाएको र यिनीहरूलाई खिल्ली उडाउनलाई कसम खाएको छ र हामीले। यही सेटिङको कोपमा परेर दीपक राज जोशीलाई प्रधान न्यायाधीश हुनबाट रोकिएको थियो, रोकियो। प्रचण्डको छोरीलाई जिताउने न्यायाधीशलाई प्रधान न्यायाधीश त्यहाँ बनाउनु जरुरी थियो, सेटिङकै कुरा थियो। त्यही एउटा निर्णयले यो सम्पूर्ण नेपालको राजनीति बिग्रेकै त्यहाँबाट। यो त खेलखाल झेलजालको राजनीति नै हो नि। कम्युनिस्टले त यसलाई बोकाको टाउको राखेर भुइँसीको मासु बेच्ने त भनेकै छ नि। बिपीलाई भनिदियो तपाईँ राजनीतिमा असफल हुनुभयो, किन भन्दा तपाईँ कहिले पनि सत्तामा पुग्नु भएन। यिनीहरूलाई काङ्ग्रेस कम्युनिस्टै मैले नमान्ने कारण यही हो। तपाईँले अनुमान गर्न सकेको कुरा हो माओवादी मधेसवादी होला भनेर। यो कम्युनिस्ट भनेको त त्यस्तो किसिमको स्कुल अफ थटबाट हुर्किएको तत्त्व हो जसले चाहिँ यस पार्टीका संस्थापकलाई पनि गद्दार भन्यो। अनि मरेपछि गुणगान गाउनुको के अर्थ हुन्छ भन्नु त? के पनि अर्थ छैन। यो रेशम चौधरीमाथि पनि त अपराधै आरोपै त छ नि, छैन? डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। केपी ओलीले राजीनामा दिन्छु भनेर जुन घोषणा गरे, माओवादीले समर्थन फिर्ता ल्याएपछि के गर्छन् त्यो चाहिँ हेर्नुपर्ने भयो नि त डाक्टर साहब। यो माओवादीले च्यालेन्ज दिएपछि आजै भोलि फिर्ता लिन पनि त सक्ला नि माओवादीले पनि, होइन? अब केपी ओलीले त अब केपी ओलीले केही गर्नुपर्ने अवस्था छैन। केपी ओलीले अर्को पक्षले जे गर्छ त्यसको जवाफ दिनुपर्ने मात्रै अवस्था छ। किनभने यो सबै त केपी ओलीले ल्याएको परिवेश होइन नि त। यो सबै त केपी ओली त नतिजा नहुन्, केपी ओली त रिजल्ट नहुन्। यसको कारक भनेको त उनीहरू नै हुन्। अब जे कारणले यदि तपाईँले एउटा जस्तो तपाईँले एउटा मुख छोड्नुभयो बोल्दैखेरि पनि, तपाईँले एउटा मुख छोड्नुभयो, तपाईँले मुख छोडेपछि तपाईँ त गल्ती भइहाल्यो नि। तपाईँले मुख छोड्नु हुँदैन, तपाईँ त संयमित हुनुपर्छ। तपाईँले मुख छोड्नुभयो, अब मुख छोडे बापतको जे प्रतिक्रिया त्यो तपाईँले बिहोर्नुपर्छ। तपाईँसँग कुनै विकल्प बन्दैन। त्यसो भने नि डाक्टर साहब, एउटा कुरा के सुन्नमा आइरहेछ भने 3 पूर्व प्रधानमन्त्रीहरूको लैनचौरको यात्राको त कुरा भइसक्यो। त्यो लैनचौरको यात्रा हुँदै गर्दा केही समय अगाडि नेकपा एमालेकै एकजना नेता, डाक्टर साहबले पनि अन्तर्वार्तामा नाम लिइरहनु भएको कमल कोइरालाले
यिनीहरूले हटाएर केपी ओली हट्दैनन्, इन्डियाले चाह्यो भने केपी ओली हट्छन् भनेर बोल्नु, यता यिनीहरूको यात्रा त्यहाँ हुनु, र अब केपी ओलीलाई संसदको बैठकमा बजेट समेत प्रस्तुत गर्न नदिने गरी हटाउने पुरै तयारी हुँदैछ। राष्ट्रिय अन्तर्राष्ट्रिय खेल चाहिँ समाप्त भइसक्यो, केपी ओलीका लागि विकल्पै सकिसके भन्ने पनि सुनिरहेछ। लाग्छ डाक्टर साहबलाई त्यस्तो? होइन, अब त्यो मैले अघि व्याख्या गरेँ नि त, यो चाहिँ आउटर फ्याक्टर भनेको चाहिँ सेकेन्डरी फ्याक्टर हो, इनर फ्याक्टर चाहिँ प्राइमरी फ्याक्टर हो। पोलिटिक्समा त्यस्तो हुन्छ। अब इनर र आउटरको त्यो कम्बिनेसन मिल्या जस्तो देख्नुहुन्छ पोलिटिकली विश्लेषण गर्दा? त्यो त मिल्न खोज्छ, किनभने जस्तो इन्डियन एम्बेसीको कुरा छ, यो नेपाली काङ्ग्रेसको निर्णयको कुरा छ। अब मिल्दो देखियो। अब कमल कोइरालाले त पहिल्यै प्रश्न पारिसकेको छ नि, यिनीहरूले भनेर केपी ओली हट्दैनन्, उनीहरूले हटाउनुपर्छ अनि मात्रै केपी ओली हट्छन्। यही नै बिटर ट्रुथ हो। तर यी क्रान्तिकारीहरू त्यो कुरा मान्दैनन्, पटक्कै मान्दैनन् नि। यी क्रान्तिकारीहरूको विचारमा त भारतमा बसेर जनयुद्ध गर्नु पनि नेपाली क्रान्तिको अनुकूल नै थियो, बाह्रमुदे गर्नु पनि अनुकूल नै थियो, इन्डियन एम्बेसीमा जानु पनि अनुकूलै छ। आफू जाँदा मात्रै प्रतिकूल हुन्छ। अब केपी ओलीको सरकार ढाल्ने पनि अनुकूलै हुने, जे गरे पनि अनुकूल हुन्छ। आफूले चाहिँ जे गरे पनि क्रान्ति नै हुन्छ, आफूले गरेको हुनु पर्यो, त्यो क्रान्ति नै हुन्छ। तर यदि त्यो तपाईँले गरेको भने त्यो प्रतिक्रान्ति हुन्छ फेरि। जब यस्तो किसिमको सिद्धान्त लिएर हिँडिन्छ भनेदेखि तपाईँ कहाँबाट के आशा गर्नुहुन्छ? ल मलाई भन्नु त। भनेपछि केपी ओलीले अबको यो बजेट पनि ल्याउन नसक्ने अवस्था देखिन थाल्यो, तपाईँ देख्नुहुन्छ त्यो? होइन, अब मैले भनिहालेँ नि, भ्यालु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। राजनीतिमा मूल्यको कुरा महत्त्वपूर्ण हुन्छ, लोकतन्त्रमा मूल्य अझ महत्त्वको हुन्छ। लोकतन्त्र भनेको भ्यालु हो नि, मूल्य हो नि त। अब त्यो तपाईँ मान्नुहुन्न, अब के उपाय छ भन्नु त? अब नि डाक्टर साहब, त्यसो हो भने एउटा अघि पनि हुन त मैले थोरै गरेको थिएँ, अझै यसलाई विरत रूपमा भन्दाखेरि जस्तो शेरबहादुर र केपी ओलीको बिचमा बहुत आरोपै लाग्यो सम्बन्धको बारेमा। शेरबहादुर बोलेनन्, केपीलाई मौन समर्थन गरे। अझ शेरबहादुर, केपी र महन्तको चाहिँ मङ्सिरमा चुनाव गर्ने तयारी छ भन्ने कुरा पनि कतिपय सञ्चार माध्यममा आए। यो सबैलाई चाहिँ होइन कि भन्ने पार्दैन नि शेरबहादुरले। यिनीहरूको त्यो भित्री सम्बन्ध चाहिँ होइन रहेछ, होइन त डाक्टर साहब? होइन, हामी जस्तो मान्छेले अनुमानित कुरा मात्रै बोल्दै हिँड्नु राम्रो हुँदैन नि त। जस्तो मैले भने नि, इन्डियन एम्बेसीकै कुरा आयो, मानिलिउँ मै इन्डियन एम्बेसीभित्र छिरेँ, म एजेन्टै भएर छिरेँ त। मेरो फ्रेन्डसिप हुँदैन इन्डियन एम्बेसीमा? त्यहाँ अनेक कार्यक्रम होला, भेटघाट होला, मैले त्यहाँ जानु हुँदैन? मैले भने हाम्रो मनोरोग छ, हामी हरेक कुरामा आशंका गर्छौँ, त्यो विधिबाट हामी हेर्छौँ। त म चाहिँ यो विधिमै भिन्न मत राख्न चाहन्छु। तपाईँ कहीँ जाँदैमा तपाईँ त्यसकै लागि गएको भन्ने अर्थ निकाल्नु अपरिपक्वता हुन्छ। तपाईँ यसो हाय हल्लोको लागि पनि गएको हुनसक्छ, तपाईँको कोहीसँग फ्रेन्डसिप पनि हुनसक्छ, तपाईँको कोहीसँग रिलेसन पनि हुनसक्छ। चाइना, नेपाल, इन्डिया इत्यादिको बिचमा त बिल्कुल पारिवारिक सम्बन्ध पनि छ। योचोटि म सिन्धुपाल्चोक गएको थिएँ, त्यहाँ के भन्थे भने ठ्याक्कै जो विराटनगर जोगबनी वीरगञ्ज रक्सोलको जुन नातेदारी इत्यादि रोटीबेटी भन्छन् नि, जुन यतातिरको ठ्याक्कै त्यो प्रथा चाहिँ सिन्धुपाल्चोक र तिब्बतको बिचमा रहेछ। ठ्याक्कै त्यस्तै क्या, त्यहाँ पनि रोटीबेटी नै भन्छ। 100% रोटीबेटी र सबैको अधिकांशको आवत जावत बर बसो वैवाहिक सम्बन्ध ठ्याक्कै के जे यताबाट चाहिँ त्यस्तै। अब फेरि यता तपाईँ जानुभयो भने, अब यता यो झापा, काँकडभिट्टा, इलाम, दार्जिलिङ, सिक्किम जानुभयो भने फेरि ठ्याक्कै त्यही छ। तपाईँ के भन्नुहुन्छ त्यसलाई? मामा घर जानु परेन, ससुराली जानु परेन, आउनु परेन। त्यो मध्ये एउटा चाहिँ भारतीय दूतावासमा चाहिँ मानिलिउँ स्टाफ रहेछ, दैनिक जस्तो तपाईँ जानु होला। जस्तो भर्खरै हाम्रो भारतको विदेश सचिव यहाँ आउनुभयो, उहाँले नेपालीमै अन्तर्वार्ता पनि दिनुभयो, नेपालीमै पत्रकारहरूसँग। तपाईँ सुन्नुभयो नि कि सुन्नु भएन? अब यही कुरा हाम्राले त्यहाँ गरे भनेदेखि किन चाहिँ हिन्दीमा बोलेको भनेर उफ्रिन्छन्। अब कति नेपालीहरूलाई साँच्चै भनौँ भने नेपाली बोल्न आउँदैन। तपाईँ मनिषाकै टोङ हेर्नुभयो भने उनलाई चाहिँ नेपालीभन्दा राम्रो हिन्दी बोल्न आउँछ। के गर्नु छ तपाईँ? अब अधिकांश नेता, ठुल्ठुला नेताहरू कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइरालाको जन्म नै भारतमा भएको छ।
के भन्नु छ तपाईँ? अब योबाट चाहिँ हामी मैले देख्दा उठ्नुपर्छ। मैले देख्दा पनि यो निरन्तर भारत विरोध, निरन्तर चीन विरोध, निरन्तर यस्तो जुन हाम्रो प्रवृत्ति छ नि, मैले देख्दा यो प्रवृत्ति पनि अपरिपक्व छ। हामीले यो अपरिपक्वताबाट पनि आफूलाई उठाउनुपर्छ र यी सबै कुरामा चाहिँ हामीले मनोगत भन्दा पनि वस्तुगत विधि अपनाउनुपर्छ र आलोचनात्मक सोच र चेत चाहिँ हुनैपर्छ। जस्तो हामीले भन्यौँ 3 प्रधानमन्त्रीको भारत प्रवेशको प्रकरण, नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकको प्रकरण, अब यी जो प्रकरणहरू बजारमा आएका छन् यसको जिम्मेवारी त उनीहरूले लिनुपर्छ नि त। ल होइन, एक किसिमको अन्यल सिर्जना भयो, वास्तविक कुरा यो हो भने त हामी त्यही धारणालाई लिएर हिँडिहाल्छौँ नि। हामीले पो कसम खाएको र यिनीहरूलाई खिल्ली उडाउनलाई कसम खाएको छ र हामीले त कहिले पनि कसम खाएको छैन। हामीले त गुण र दोषको आधारमा, जस्तो मैले नै अहिले भनिरहेको छु, यो बजारको तरिकाले हेर्ने हो भने त सिद्धियो। अब किनभने 3टा नेता चाहिँ भारतीय दूतावासभित्र गए, नेपाली काङ्ग्रेसले यस्तो निर्णय गरे, अब नेपाली केपी ओलीको सरकार ढल्यो, यो हो नि नेपाली मनोवृत्ति अनुसार भनिदिने त। तर सिम्पल सजिलो चाहिँ यो। अब केपी ओलीको दिनगन्ती सुरु भयो, यो हो नि यहाँ त, यहाँको राजनीतिक भाषा त यो हो नि। मैले लेख्दा यो अपरिपक्वता हुन्छ। हामीले पनि परिपक्वतातिर जानुपर्छ। हचुवा, अनुमानित यस्तोको भरमा बोल्ने यो जुन हाम्रो एउटा अभ्यास छ नि, मैले लेख्दा त्यो अभ्यास चाहिँ घातक पनि हुन्छ र त्यसले देश र देशवासीलाई कुनै परिणाम पनि दिँदैन। त्यो परिणामहीनतिर हामीले मैले लेख्दा लाग्नु उचित हो। अब प्रधानमन्त्री ओलीले अर्को एउटा प्रश्न गरेका छन्, कोही प्रधानमन्त्री हुन मर्यादा गरिरहेछ, कोही प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन हुन्छ भनेर प्रश्न गरे। यो ठिक छ नि डाक्टर साहब कुरो त होइन त? अब प्रतिगमन केपी ओलीले प्रतिगमन भनेर यहाँ विरोध गरिरहेछन् नि, त्यो प्रधानमन्त्रीकै लागिरहेछ नि त प्रतिगमन पनि केपी ओलीले गरेको भनेको अरू विषय त होइन रहेछ। त्यही भएर प्रधानमन्त्रीले कोही प्रधानमन्त्री हुन चाहेको छ अथवा प्रचण्डतिर इङ्गित होला, ऊ प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन भयो भन्न पाइन्छ भनेर प्रश्न गरे। त्यही मैले भनेको नि पहिलेदेखि, यो मैले आज भने हो र, यो प्रतिगमन होइन, स्वेच्छाचारिता मात्रै हो मैले भनेको नि त। अब हाम्रो नागरिक समाज, मिडिया, बौद्धिक ठिक ठाउँमा उभिएन, उसको विचारमा पनि यो प्रतिगमन थियो। अब तपाईँ के गर्नुहुन्छ? यो पद नपाउनेहरूले त लो पदको लागि भनौँ हामी, नागरिक समाजले उसले पनि त प्रतिगमन भनेको थियो नि त। त्यसको नि केही स्वार्थ त होला होइन? उसले किन भन्नु पर्ने? स्वार्थ त त्यो बिचरा बिलो लेभलका मान्छेको स्वार्थ त भइहाल्छ, स्वार्थका लागि उसले खेती गरेको हुन्छ, कुरा सिद्धिको। तर के तर्क हो त? चाहियो नि त तर्क। यो प्रतिगमन हो भने कसरी प्रतिगमन हो त? यो मैले भन्थेँ यो प्रतिगमन होइन, स्वेच्छाचारिता मात्रै हो। जस्तो राजाले चाहिँ चालेको कदम, त्यसो भने के थियो त? मैले भन्थेँ नि, राजाले चालेको कदम वास्तवमै प्रतिगमन थियो। त्यो कस्तो अवस्थामा सच्चियो भन्नुहोस् त? जनआन्दोलनपछि मात्रै सच्चियो कि होइन? एकदम। अब अहिले त अदालतले नै सच्याइदियो। भने प्रतिगमन त होइन। अदालत भनेको त यही संरचनाभित्रको चाहिँ संयन्त्र हो। कसरी प्रतिगमन थियो? अदालत त कुनै राजकीय अधिकार भएको संरचना त होइन। उसले त संविधानको धारा टेकेर नियम कानुन हेरेर गरेको निर्णय हो। कहिलेकाहीँ अदालतले व्याख्या पनि गर्न सक्ने अवशिष्ट अधिकार पनि संविधानले दिएको हुन्छ। जस्तो उसले अवशिष्ट अधिकार प्रयोग गर्दै व्याख्या गरेर संवैधानिक व्यवस्था नभए तापनि प्रधानमन्त्रीले यो परिवेशमा मध्यावधिको सिफारिस अगाडि बढाएको हुनाले जायज ठहर छ भनिदिएको भए भन्न पनि सक्थ्यो, भनिदिएको भए भनेको भने हुन्थ्यो। तर त्यो मैले लेख्दा अझै पनि प्रतिगमन हुँदैन थियो। किन अदालतले किन अदालतले व्याख्या गर्ने वैधानिक व्यवस्था हो नि। अदालतले व्याख्या गर्न पाउँदैन। जस्तो अहिले त्यही रञ्जन कोइरालाको केसमा 8 वर्षमा उन्मुक्ति दिइदियो, नपाउने कुरा हो नि, गरिदियो। रेशम चौधरीहरू छन् अहिले मिल्दैन भन्दैछन्, गरिदियो भने अब तपाईँ के हुन्छ? जस्तो अहिले कानुन रेशम चौधरीलाई चाहिँ मिना गर्न मिल्दैन भन्छन्, कानुन मिल्दैन भन्छन्। ल मानिलिउँ सरकारले गरिदियो, यो प्रतिगमन हो कि क्रान्ति हो त? अब यो अदालतमा पुग्यो, अदालतले नो भनिदियो भने के हुन्छ ल भन्नु त? सरकारलाई सँग पनि असीमित अधिकारहरू हुँदैनन्। त्यसकारण यो रेशम चौधरीको हकमा जे गर्यो यो मिल्दैन भनिदियो भने के हुन्छ? रेशम चौधरी छुट्दैन। अनि त्यसकारणले
प्रतिगमनलाई उनीहरूले जसरी परिभाषित गरिराखेका छन् त्यो मैले देख्दा गलत थियो, मनोगत छ। त्यो सही गलतमा नजाउँ, त्यो मनोगत छ। अब नि डाक्टर साहब, अब यो सरकार परिवर्तनका खेलमा लागेका कुराहरूमा हामीले कुरा गऱ्यौँ। प्रचण्डको हिजो एउटा भनाइ आयो डाक्टर साहब, संवैधानिक नियोगका जो प्रमुखहरू छन् ती सबै सेटिङमा चल्छन् भनेर प्रचण्डले हिजो एउटा अर्को फेरि सनसनीपूर्ण भनाइ सार्वजनिक गरिदिए। त्यो यो साँच्चीकै आफ्नो पक्षमा निर्णय नआउँदा बोलेका हुन् प्रचण्ड, अथवा यो साँच्चीकै हो अथवा के हो? संवैधानिक नियोगका प्रमुखहरू नै सेटिङमा चल्छन् भनेपछि त यो त सरकार सबै सेटिङमा चले जस्तो, नेपालै सेटिङमा चले जस्तो पो देखिन थाल्यो त डाक्टर साहब। के भन्नु खोजे होला? मैले तपाईँलाई पहिल्यै भनेको सबभन्दा पहिला मलाई रथारोहण गराउनुपर्छ। अब तपाईँहरू मान्दिनु होइन, भन्नुभएको छ डाक्टर साहबले पटक पटक। हामीले गरेर सक्ने भए हामीले त गर्थ्यौँ नि डाक्टर साहब। अब यो मैले आज भनेको हो र सबै जस्तो यही भनौँ न, उनले मात्रै भनेको होइन, सुशीलाले नै के भनिरहेछ, प्रधान न्यायाधीशले निर्णय गर्नुभन्दा अगाडि दलभित्र चाहिँ न्यायाधीशहरूको बस्ने अभ्यास छ। सुशीला कार्की प्रचण्ड जत्तिकै हुन् नि त। प्रचण्ड कार्यकारी प्रमुख भएका सुशीला चाहिँ न्यायपालिका प्रमुख भएकी, एउटै हैसियत होइन। यो व्यवस्थाले चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनटा अङ्गको परिकल्पना गरेको छ। ती तीनवटा चाहिँ त्यो क्षेत्रका सर्वोच्च अधिकारीहरू हुन्। यो हिसाबले प्रचण्ड कार्यकारी प्रमुख हुन् भने सुशीला कार्की न्यायपालिका प्रमुख हुन्। र उनले के भनेन् भने पटक पटक त्यो बेला न्यायाधीश बनाउँदाखेरि पनि वर्षमान पुनले अनेक पटक सेटिङको लागि भेटौँ भनिरहेछ, न्यायाधीश नियुक्तिमा सेटिङको लागि। एक, सुशीला कार्कीले त्यसपछि के भनिन् भने फैसला गर्नुभन्दा अगाडि दलसँग चाहिँ बस्ने यो अभ्यास छ भनिन्। योभन्दा पहिला मैले भनेको एउटा अर्को कुरा पनि यिनीहरूकै दलका एकजना कार्यकर्ता कानुन व्यवसायीले के भने अमुक मुद्दा कुन न्यायाधीशको बेन्चमा पर्छ त्यस आधारमा यो फैसला कस्तो हुँदैछ भन्ने पहिले नै आकलन गर्न सकिन्छ। यो पनि मैले धेरै पहिला भनिसकेको कुरा थियो। नम्बर 3, सेटिङ हुन्छ भन्ने कुरा प्रचण्डकी छोरीको निर्वाचन परिणामले त नाङ्गै देखाएको छ। किनभने निर्वाचन आयोगले त्यो धाँधलीयुक्त मतपत्र च्यात्ने कुरालाई पनि सदर गरिदिएको छ। यो सेटिङ अन्तर्गत नै हो। यो किन सेटिङ अन्तर्गत हो भने यो यसपछि अदालतमा आएको छ। अदालतले पनि यसलाई सदर गरिदियो, किनभने यो सेटिङ अन्तर्गतको विषय थियो, सदर गरिदियो। यो किन सेटिङ अन्तर्गतको विषय थियो भनेदेखि यही सेटिङको कोपमा परेर दीपक राज जोशीलाई प्रधान न्यायाधीश हुनबाट रोकियो। किनभने त्यो प्रचण्डको छोरीलाई जिताउने न्यायाधीशलाई प्रधान न्यायाधीश त्यहाँ बनाउनु जरुरी थियो, सेटिङकै कुरा थियो। र अन्तिम सेटिङमा हुन्छ भन्ने कुराको पुष्टि कसरी हुन्छ भनेदेखि तपाईँकै अन्तर्वार्तामा अयोधी प्रसाद यादवले मलाई प्रेसर गरेर यसो गर्न लगाए, म बाध्य भएँ, सरी ऋषि कटेल भने होइन त? एकदमै। अब मैले 8 वटा त यहाँ पुष्टि दिइसकेँ, सबै कुरा सेटिङ अन्तर्गत हुन्छ। तपाईँलाई म के 10 वटा भनौँ अझै? होइन, डाक्टर साहबले दर्शकहरूलाई झन्झट हुँदैन? डाक्टर साहबले त बारम्बार भन्दै आउनु भएको थियो त प्रचण्डले आफूलाई प्रतिकूल हुँदा भन्ने, हिजो किन भन्ने आँट गरेनन् भन्ने कुरा होइन। यिनीहरूको कुरै छोडिदिउँ न। यिनीहरू त कस्ता, अघि मैले भने नि यिनीहरूले जे गरे पनि त्यो क्रान्ति हुन्छ, अरूले जे गरे पनि त्यो भ्रान्ति हुन्छ, संशोधनवाद हुन्छ, दक्षिणपन्थ हुन्छ, दरबारी प्रतिगमन जे पनि हुन्छ। त्यो हामीले भनि नै सक्यौँ नि। यिनीहरूले जे गरे पनि, भारत नै बसेर जनयुद्ध गरे पनि, भारतीय आर्मीले नै यिनीहरूको लडाकुलाई तालिम दिए पनि, जे गरे पनि त्यो क्रान्ति भयो। अरूले जे गरे पनि त्यो प्रतिक्रान्ति भयो। तपाईँ के गर्नुहुन्छ? त्यसकारण मैले भने लोकतन्त्र पारदर्शी हुनुपर्छ र यसको एउटै मापदण्ड हुन्छ यसको। जस्तो त्यति बेला गिरिजाबाबुले मध्यावधिको सिफारिस गर्दे, त्यसकारण मनमोहनको पनि सदर हुनुपर्छ भन्ने तर्क लामो समय गरियो, अहिलेसम्म पनि गरिँदैछ। मेरो राम्रो सम्बन्ध पनि थियो विश्वनाथ उपाध्यायसँग, धेरै पीडा उहाँले खप्दै, बिचरा दिवंगत पनि हुनुभयो। यति लखेट्यो एमाले, तर्क यही थियो, गिरिजाको किन सदर, हाम्रो किन बदर। त्यही एउटा निर्णयले यो सम्पूर्ण नेपालको राजनीति बिग्रेकै त्यहाँबाट हो भन्छ एमाले। त्यही एउटा कारणले, किन आफूले
अकण्टक शासन गर्न पाइयो भने लोकतन्त्र सुनिश्चित भयो। आफूले त्यो गर्न नपाउने बित्तिकै लोकतन्त्रमा धमिरा पर्यो। अब अहिलेको कुरा त्यही हो। अब केपी ओलीले यो स्टेपिङ गर्ने बित्तिकै प्रतिगमन भइहाल्यो, सेटिङ। अब उनीहरूले यहाँ सेटिङ छ, सबै सेटिङ बिना केपी ओली यहाँ आएकै छैनन् भन्थे, पुष्टि भएन त। अब के त्यसो भने त उतापट्टि सेटिङ भन्नु पर्यो नि, किनभने वास्तवमा यो सेटिङ अन्तर्गत भएको छ फेरि, किनभने यो कल्याण श्रेष्ठहरूले गराएको कुरा हो। यो सेटिङ अन्तर्गत गराएको कुरा हो यो, किनभने भने त ठिक हो प्रचण्डले, तर आफूले सेटिङ गर्दा चाहिँ यस आफूले सेटिङ गर्दाखेरि चाहिँ क्रान्ति हुन्छ, अरूले सेटिङ गर्दाखेरि चाहिँ प्रतिगमन हुन्छ, यति मात्रै कुरा हो। त एउटा डाक्टर साहब जस्तो प्रचण्डका पछिल्ला अभिव्यक्ति हेर्ने भने हरेक अभिव्यक्ति विवादास्पद बनेका छन्। प्रचण्ड किन यति अन्टसन्ट बोल्ने नेतृत्वको रूपमा परिचित हुन गए डाक्टर साहब? जे बोल्छन् नि त्यो विवादमा छ, अब्जस छ, हरेक कुरा विवादित छ, पछिल्लो यो सेटिङको कुरासम्म आउँदा। अब उहाँमा धेरै नै यो लगातारको अवसानको अब असर पनि हो कि, किनभने यो 15 वर्षको राजनीति एक प्रकारले प्रचण्डसँग नै हो। अहिले पनि मान्छे के भन्छन् भने अब यो हाउस पुनर्स्थापना पनि प्रचण्डकै कारणले भएको भन्छन्, किनभने यो एजेन्डा उनको हो नि त। संसद केपी ओलीको त एजेन्डा हाउस विघटन हो। यो किन पुनर्स्थापित भयो भने यो एजेन्डा चाहिँ प्रचण्डको। जस्तो अहिले पनि मानिलिउँ काङ्ग्रेस प्रधानमन्त्री भए इत्यादि भयो भने त्यो एजेन्डा कसको त? प्रचण्डकै हो। फेरि प्रचण्डले अर्को प्रधानमन्त्री बनाए भनेर भाषण गर्ने दिन त आउँदैछ। फेरि अब यो तरिकाले प्रचण्ड चाहिँ नेपालको राजनीतिमा हावी भइरहेकोमा यो 3 वर्ष चाहिँ केपी ओलीले जिरो गराइदिए। सायद त्यसपछि उनको एउटा मानस पटलमा यो खालको एउटा कि, किनभने अब काहीँ केही छैन नि त, जहीँ पनि अब हस्ती भन्ने त काहीँ पनि छैन नि त प्रचण्डको। अब यो अदालतको जुन निर्णयमा पनि पहिलोचोटिको अदालतले उहाँ चाहिँ आह्लादित हुनुभएको थियो र ल हेर हामी जित्यौँ, के भयो यस्तो भने 24 घन्टा नबित्दै अर्को आइदियो, दुइटै अगाडि दाँत फुकालिदियो अदालतले। त्यसपछि उहाँ पुनरावलोकनको लागि जानुभयो, सुन्दिएन, धक्का छ। अनि धक्कै धक्काले त उहाँ अलिकति हतप्रभ हुनुभएको हो कि भने जस्तो चाहिँ देखिन्छ। तर पोलिटिकल्ली जुन मैले अहिले चित्रण गरेँ त्यति प्रचण्ड तल आएको भन्ने मलाई अहिले पनि लाग्दैन। तर नि डाक्टर साहब यो 15 वर्ष यता प्रचण्डकै वरिपरि राजनीति घुमेको सर्वशक्तिमान प्रचण्ड कति प्रधानमन्त्री बनाए उनी औँलामा गन्छन्। यति बेला यो कमजोर महसुस गरेको बेला जनस्तरमा पुगेर सङ्गठन गर्ने, पार्टी बलियो बनाउनेतिर लाग्ने हो कि यो सत्ताको लेनदेन झिटी झिन्टामा लागेर अझ कमजोर बन्दै जाने हो त? होइन, यो सर्वशक्तिमान भन्ने कुरा आफैमा त्यो होइन। यो चाहिँ उहाँले यो खेलखाल झेलझालको राजनीतिमा यो संसदीय राजनीति भनेको त जोडघटाउको राजनीति नै हो। यो त खेलखाल झेलझालको राजनीति नै हो नि। कम्युनिस्टले त यसलाई बोकाको टाउको राखेर भुइँसीको मासु बेच्ने त भनेकै छ नि। अब जसले भुइँसीको मासु बेच्दै हिँड्छ, अब त्यस्तो थाङ्नाबाट तपाईँ के आशा गर्नुहुन्छ? फेरि प्रचण्डको अर्को फेरि बोली आइसक्यो डाक्टर साहब। म कुरा गर्दा गर्दै अब काङ्ग्रेसले सरकार बनाउने, केपी ओलीलाई हटाउने निर्णय लियो, अब नेपालको राजनीति फेरियो, अब नयाँ सरकार बन्छ भनेर प्रचण्ड फेरि औसे यसलाई स्वागत गरिसके। प्रचण्डले, बाबुरामले स्वागत गरिसके। के साँच्चैकै प्रचण्डले भने जस्तो अब नयाँ सरकार बन्ने, राजनीतिक कोर्स परिवर्तन हुने र प्रचण्ड फेरि औसिने राजनीति उनकै वरिपरि घुम्ने बेला आएको हो डाक्टर? होइन, अब यो भयो भने त आइहाल्यो नि त, किनभने गणित त उता पुगिहाल्छ। किनभने अब यो हुने बित्तिकै त गणित त त्यता गइहाल्छ नि त। भने प्रचण्ड सफल भए यो खेलमा? होइन, त्यो त अब सफल केलाई भन्ने प्रश्न आउँछ। होइन, उनी त यनी हो, उनको एउटा फर्मुला थियो केपी ओलीले सत्ताबाट हटाउँ। त्यो सफलताको धोतक हो त। म बिपीलाई उदाहरण दिन्छु नि। बिपीलाई भनिदियो तपाईँ राजनीतिमा असफल हुनुभयो, किन भन्दा तपाईँ कहिले पनि सत्तामा पुग्नु भएन। त्यसपछि बिपीले भन्नुभयो सत्तामा पुग्नु मात्रै सफलता हो भने त गान्धी पनि असफल भए, क्राइस्ट पनि असफल भए, म पनि असफल भएँ। होइन, एउटा मूल्य मान्यतामा चाहिँ प्रतिबद्ध रहनु सफलता हो भने म कसरी असफल छु त भनेको छ उनले। अब प्रचण्ड भए ठाउँमा आऊ, केलाई सफल भन्ने त? यो केपीको मेख मार्नु नै प्रचण्डको सफलता हो त। किनभने केपी त तुलनात्मक वाम
राजनीति हुन् नि। त्यसको तुलनामा त महन्त ठाकुर र शेरबहादुर त दक्षिण राजनीति हो। एउटा वाम राजनीतिले एउटा वाम ध्रुवको वाम कित्ताको प्रधानमन्त्रीलाई हटाएर सत्ताको त्यो बागडोर दक्षिणपन्थीहरूको संसदवादीहरूको रक्षणमा पुर्याइदिनु सफलता हो तपाईँको विचारमा? होइन, यो भ्रम हो। प्रचण्डको सबभन्दा ठुलो असफलता नै हो मैले देख्दा। केपीलाई हटाउनु नै असफलता हो। होइन नि, त्यसो नभनौँ न। यो खालको जुन राजनीतिमा आउन खोज्दैछन् र यसलाई नै सफलता जुन राजनीतिमा खेल्दैछन् प्रचण्ड, यो त कसरी सफल भयो भने। तर हेर्नु न डाक्टर साहब, जनयुद्ध गरे कम्युनिस्ट, अब हुन त मान्नुहुन्न डाक्टर साहबले, वामपन्थी भनिए। प्रचण्डले पनि काङ्ग्रेस सत्तामा आउँछु केपी हटाउँछु भनेको खुलेर कण्ठ खोलेर नै प्रशंसा गरे। बाबुराम त्यत्तिकै खुसी भएका छन्। केपी ओलीले फेरि आज अर्को पटक भस्मासुरको संज्ञा दिएका छन्। भस्मासुरलाई हटाउन ढिलो गर्नु हुँदैन भन्छन्। यतातिर बाबुराम खुसी हुने, प्रचण्ड खुसी हुने, अनि केपी ओली बहिर्गमन हुनुपर्ने, कम्युनिस्टको प्रधानमन्त्री बहिर्गमन हुनुपर्ने। यो प्रचण्ड र बाबुराममा के खुसियाली छायो? केले ल्यायो खुसी यसरी? होइन, त्यही काङ्ग्रेस सत्तामा आउँछु भन्दा उनीहरू खुसी हुनुपर्ने होइन। उनीहरूको त अब उनीहरूले केपी ओलीलाई तात्कालिक रूपमा आफ्नो प्रमुख दुश्मन ठान्ने नि त। कम्युनिस्ट स्कुल अफ थटको चाहिँ कस्तो हुन्छ भने मुख्य दुश्मन र सहायक दुश्मन, मित्र शक्ति र शत्रु शक्ति भन्ने। उसले त कम्युनिस्ट भनेको त्यस्तो सोचबाट विकसित भएको हुन्छ नि। अनि त्यो सोचबाट उनीहरूले चाहिँ अहिले आफ्नो राजनीतिक शक्ति विन्यास हेरे। प्रधान शत्रु केपी ओलीले देखे। प्रधान शत्रु को त भन्दा अब हाम्रो उपेन्द्र यादवलाई पनि केपी ओलीले नै हटाएको छ। होइन, म फेरि यो बुझ्दिनँ कि उपेन्द्र यादवलाई किन त्यो किसिमले बेदखल गर्नुपर्ने हो केपी ओलीले, यो म बुझ्दिनँ। होइन, अब हरकत पनि केपी ओलीको त्यस्तै छ नि त। अब प्रचण्डैसँग जुन किसिमको उनले हरकत गरे बुझि नसक्नु छ नि त। यो जुन छ नि केपी ओलीको, यसलाई नै भस्मासुरे प्रवृत्ति भनेको छ बाबुरामले। अब बाबुराम आफै कस्ता हुन् भन्ने फेरि अर्कै कुरा भयो। माओवादबाट मधेसवादमा जानु मैले त सबभन्दा ठुलो भस्मासुर हो। तर अघि मैले भने नेपालका नेताहरूले त आफूले जे गरे पनि क्रान्ति नै हुने, अरूले जे गरे पनि भ्रान्ति नै हुने, यो स्कुल अफ थटबाट गए। त्यस कारण मैले यिनीहरूलाई नेतै मानेको छैन क्या। यिनीहरूलाई काङ्ग्रेस कम्युनिस्टै मैले नमान्ने कारण यही हो। यिनीहरूले एउटै यिनीहरूको के रहेछ भने जसरी पनि सत्ताबाट राजतन्त्रलाई हटाउने, त्यहाँ आफू गएर जाने, त्यसलाई नै उनीहरूले कम्युनिजम र त्यसलाई नै उनीहरूले प्रजातन्त्र भन्ठानेको रहेछ। त्यहाँ लगेर अब ठ्याक्क राजाको ठाउँमा आफ्नो स्वाइन लगेर राख्ने, राजकुमारको ठाउँमा आफ्नो छोरीलाई लगेर राख्ने, बुहारीलाई लगेर राख्ने, अनि कार्यकर्ता सारालाई चाहिँ दास बनाएर ल यही हो क्रान्ति भन्ने, यही हो बहुदलीय जनवाद भन्ने। फेरि यिनीहरूको बहुदलीय जनवाद कस्तो? त्यही कुरा। अब अहिले बहुदलीय जनवाद कहाँ छ त? अहिले बहुदलीय जनवाद केपीसँग छ कि वामदेवसँग छ कि माधव कुमार नेपालसँग छ? अल्पत्र अवस्थामा छ। त्यस कारण यिनीहरूलाई जे लाग्यो त्यही रहेछ बहुदलीय जनवाद भनेको। फेरि आफ्नो तरिकाले सो व्याख्या, जे आफू गर्यो त्यही बहुदलीय जनवाद। विद्या भण्डारीको विचारमा यही हो बहुदलीय जनवाद। भोलि उनलाई राष्ट्रपतिबाट हटायो भने बहुदलीय जनवादमाथि प्रहार हुन्छ। फेरि अब उनीहरू इन्डियन एम्बेसीमा गयो भनेदेखि त्यो मित्रता हुन्छ। अब अर्को गयो भने भारतीय दलाल हुन्छ फेरि। होइन त यो जुन किसिमको शैली छ नि त, यो शैली नेपालीहरूको, नेपाली नेतृत्वको मनोरोग हो। मैले चाहिँ विषयलाई यहाँ ल्याइराखेको छु। त यो गलत हो। यस राजनीतिमा के हुनु पर्यो भने समान तरिकाले ती मापदण्डहरूले काम गर्नुपर्छ। आफ्नो पक्षमा हुँदा एउटा, विपक्षमा हुँदा अर्को। जस्तो अदालतकै निर्णय गरौँ न। अदालतले हाउस पुनर्स्थापनालाई बदर गरिदियो, अहिले पनि अदालत मरेको रहन्छ भने यही लालबु जकडहरूले। जब दोस्रो दियो सेटिङ भयो भनिहाल्यो। फेरि बुझिन सक्नुको छ नेपालको। होइन, क्लियर कुरा छ, किन बुझ्नु नसक्नु छ? यो के भने निश्चित मापदण्डमा यो हिँडिरहेको छैन। मैले भने निश्चित मापदण्ड के हुन् भन्दा तीनटा कुरा अघि मैले भने नि, योग्यता क्रम, जवाफदेहिता र पारदर्शिता। जस्तो अदालतमाथि प्रश्न उठ्यो होइन, जस्तो अब यो 5 निर्वाचन आयोगका आयुक्तहरूले चाहिँ वक्तव्य निकाले, तिमीहरूसँग यो अधिकार छैन है मैले भन्थेँ। किनभने पुष्टि भयो नि ऋषि कट्टेललाई प्रेसर तपाईँसँग अन्तर्वार्ता भने कि त्यो त्यसमा त तपाईँ कायम हुनुहुन्छ? म कायम छु डाक्टर साहब, निरन्तर कायम छु। मसँग भिडियो नै छ। त्यो प्रसारित भइसक्यो। अत्याधिक रुचाए पनि हुबहु प्रसारित, हुबहु काहीँ केही एक अक्षर काटेछ। अब पुष्टि भयो कि अयोध्यालाई यिनीहरूले दबाब दिएर त्यो कुकर्म गर्न लगाएका थिए भन्ने कुरा त आफ्नै मुखले बोल्यो होइन त एकदम। अब अदालत भए ठाउँमा जुन 4 प्रधान न्यायाधीशले वक्तव्य निकाले, अब सुशीलाले आफै भनिन्
कि फैसला हुनुभन्दा अगाडि सेटिङ बस्छ भनेन् कि भनेनन्? भनिन्। यो चाहिँ समस्याको जड हो, यस्तो हुनु हुँदैन। अब नि डाक्टर साहब यो सेटिङका यी सबै कुरा गऱ्यौँ, अब केपी ओलीलाई प्रचण्डले अप्ठ्यारो पारे, प्रचण्ड यो खेल खेल्दैछन्, प्रचण्डले वामपन्थीको सरकार ढालेर कस्तो सरकार बनाउँदैछन् यो पनि कुरा गऱ्यौँ। अब एमालेमा आउन् त, जसरी प्रचण्ड केपी ओलीलाई हटाउनु पर्दा खुसी छन्, माधव नेपालहरू मुखले बोले त छैनन्, केपी ओलीको पक्षमा पनि देखिएका छैनन् सरकारको, केपी ओलीको विपक्षमा पनि देखिएका छैनन्। यिनीहरूको चाहिँ के हो नि डाक्टर साहब? होइन, उनीहरूको त अब आधिकारिकताको लडाइँ हो होइन। उनीहरू अब योगेशहरूले यो कुनै पनि कारबाहीलाई मानेकै छैनन्। माधव कुमार नेपालले पनि हामीमाथि कारबाही गर्ने उनले अधिकारै राख्दैनन् भनेर भनिरहेछन्। अब यो त आधिकारिकता सरकारको बारेमा चुसम्म पनि बोल्दैनन् यिनीहरू, न समर्थनमा छन् न विरोधमा छन्। केपी ओली यस्तो अप्ठ्यारोमा छन्। होइन, उनी आफ्नो नै अस्तित्वै कहाँ छ भन्ने सङ्कटमा जो लडिराखेको छ त्यसले सरकारको कुरा के आधारमा गर्ने भने नि उनीहरू त्यही पार्टीका हुन्। अब कित्ताकाट हुँदा उनीहरू कता लाग्छन् त? अब जस्तै अविश्वासको प्रस्तावै दर्ता होला अथवा प्रधानमन्त्री, त्यसपछि उनीहरूको लिङ्ग छुट्टिन्छ। उनीहरूको त लिङ्गै छुट्टिएको छैन नि। अहिले उनीहरूको लडाइँ कहाँ छ भने म नै एमाले हुँ, केपी ओली त एमाले पनि होइनन् भनिराखेको छ माधव कुमार नेपालले। हामीलाई कारबाही गर्ने अधिकार नै राख्दैन केपी ओली नेतृत्वले भनिरहेछ। र उनीहरूले के प्रश्न उठाइरहेछ भने एमाले नै नभएका 22 जना माओवादीहरूलाई कसरी केन्द्रीय नेतृत्वमा लगियो भनिरहेछ। त्यसको वैधानिकता के हुन्छ त? मैले देख्दा पनि यो गम्भीर प्रश्न छ। जो एमालेको सदस्यतै प्राप्त छैन त्यो कसरी एमालेको केन्द्रीय कमिटीमा पुग्छ त? यिनीहरू त सर्वोच्च जाने तयारीमा छन्। अब केपी ओलीले सर्वोच्चले जसरी फैसला गर्यो, एमाले 2075 जेठ 2 को अवस्थामा आयो भनेर फैसला गरिसकेपछि केपी ओलीले तपाईँले भने जस्तै जसरी माओवादीका नेताहरूलाई केन्द्रीय कमिटीमा ल्यायो, केपी ओलीले चाहिँ गलत गर्यो, केपी ओली विरुद्ध हामी मुद्दा हाल्छौँ भनिरहेछन्। त ठिक छ, जालान मुद्दा। अनि उनीहरूले भने जस्तो निर्णय दिँदैन भने त्यसपछि कहाँ जान्छन् त? अदालतको बाटो वास्तवमा मैले देख्दा भन्दा पनि राजनीतिक बाटोबाट समस्याको समाधान सबभन्दा उचित हुन्छ। किन यो राजनीति हो नि, यो अदालत होइन नि। यो राजनीति बाटो भने किताकाट हो नि होइन। राजनीति अब त्यो किताकाट भन्नुहुन्छ भने मैले त के भनेको छु भने उहाँले एउटा अन्डरस्ट्यान्डिङ बनाएर आफ्नो समूह बनाउनु र चाहिँ फ्रन्टल युनिटी बनाएर काम सबभन्दा राम्रो चाहिँ त्यो हुन्छ। अब आज केपी ओली विरुद्ध देशव्यापी अभियानको घोषणा गर्दैछन्। यति बेला तपाईँ र म कुरा गरिरहँदा उनीहरू बैठकमा, स्थायी कमिटीको बैठकमा जुटेका छन्। 11 जना त्यहाँका चाहिँ अस्ति डाक्टर साहबले नै भन्नुभएको माधवतिर भएका चाहिँ भेटान नेता जति हामीले गनेका थियौँ 10 जना, तीमध्ये अझै 1 जना थपेर 11 जना बनाएर केपी ओली विरुद्ध संयुक्त प्रेस विज्ञप्ति नै निकालिसके, देशव्यापी अभियान चलाउने कुरा गरिसके, गण्डकी अञ्चलका सबै जिल्लामा समानान्तर कमिटी भयो, अब 77 जिल्लामा गर्दैछन् भनेपछि टुङ्गाउने चाहिँ कहाँ लगेर रहेछ यसो गर्दाखेरि? होइन होइन, यो त अन्ततः विभाजनमा जाने हो र अन्ततः यो विभाजनमा जाने हो। खालि यो आधिकारिकताको लडाइँ भयो होइन। अब यो वैधानिकताको लडाइँ भयो। जुन यो 22 जनाको कुरा छ यसको वैधानिकता के हो, यसको आधिकारिकताको कुरा, यसको आधिकारिकता के हो? जहाँ अहिले छ यो एमालेको 2 घटक, त्यसको वैधानिकता त स्थापित भएको छैन नि त अहिले। छैन। जस्तो भोलि चाहिँ यही चिज भनौँ न, विश्वास अविश्वासको कुरा हुँदा हाउसमा यो विषय प्रविष्ट होला, त्यो बेला चाहिँ कस्तो भूमिका खेल्ने त यिनीहरूले, विद्रोही पक्षले? त्यो त अहिलेसम्म क्लियर छैन। मानिले उल्टो भूमिका खेल्नुपर्ने स्थिति आयो बा उनीहरूले उल्टो भूमिका खेले भने त्यो उल्टो भूमिकाको चाहिँ के हुन्छ त? त्यसको असर के हुन्छ? त्यसको वैधानिकता के हुन्छ त? त्यसलाई संसदले कसरी हेरिदिन्छ त? भोलि यहाँ पुगेर त यसले एउटा निश्चित आकार लिनुपर्छ होला नि त। अहिलेसम्म त यो निराकार भयो नि। तर अब जस्तो जिल्लामा समानान्तर कमिटी गठन गरे जस्तो केन्द्रमा पनि समानान्तर अध्यक्ष घोषणा गर्ने तयारीमै छन् उनीहरू। सायद 2-4 दिनमै गर्ने तयारी उनीहरूको देखिन्छ। केन्द्रमै अध्यक्ष अर्को घोषणा गर्दै भनेपछि त्यो बेला फुट भयो भनेर हामीले बुझ्न सक्छौँ? होइन, अब हामीले बुझ्न त सक्ने भयौँ, तर हामीले बुझेर त समस्याको समाधान हुँदैन नि त। वैधानिक रूपमा त्यो के हुन्छ भन्नेले पो समस्याको के टुङ्गाइदिन्छ त डाक्टर साहब? निर्वाचन आयोगले होइन, त्यो दल सम्बन्धी जो नियम कानुन र निर्देशिका हुन्छन् त्यसपछि यो विषय त्यहाँ पुग्छ। अब त्यहाँ पुग्नु पऱ्यो नि त। जस्तो एउटा निर्णय गरेका थिए नि त केपी ओलीले, निर्वाचन आयोगलाई नै यो नगर्नु के भनेर एउटा कागज गएको थियो नि त त्यहाँ। अब यिनीहरू यहीमा जस्तो भनौँ न, अब यिनीहरूले चाहिँ केन्द्रीय कमिटीको कुरा होला। अब उसले त अब जस्तो अदालतले त यथास्थानमा फर्काइदिएको छ। अब अहिले यो यथास्थानमा छैन। 22 जना थपेका छन् केपी ओलीले, के आधारमा थपेको भन्ने प्रश्नलाई निर्वाचन आयोगले कसरी कानुनी लडाई लड्नुपर्ने अवस्थामा प्रवेश गर्दैछन्। अब
पहिला वैधानिक लडाइँ लड्नु पर्यो। त्यो भनेको पार्टीभित्रको लडाइँ क्लियर गर्नु पर्यो। जस्तो अब पार्टीभित्र जस्तो अघि तपाईँले नै पोलिट ब्युरोको कुरा गर्नुभयो, कति सदस्यीय पोलिट ब्युरो हो, त्यो मध्ये कति सदस्य यहाँ छन्, बिचमा उनीहरू पेरिस डाँडातिर अघि बढिसकेका थिए। त्यो पेरिस डाँडालाई प्रयोग गरेर उनीहरूले चाहिँ आफ्नै पार्टीको अध्यक्षलाई निष्कासन गर्ने लगायतको हरकत त्यहाँ गरेका थिए। त्यसको के स्ट्याटस हुन्छ त्यहाँ? त्यो अनुशासनको दायरामा आउँछ कि आउँदैन? त यावत प्रश्नहरू त म्हणजे केपी ओली कोसँग लड्ने? अब प्रचण्डसँग लड्ने कि काङ्ग्रेससँग लड्ने कि माधव नेपालसँग लड्ने कि देशको यो विकास निर्माण गर्नुपर्ने अविकाससँग लड्ने कि केपी ओलीको शत्रुता धेरै पो भयो त डाक्टर साहब? होइन, केपी ओली कोहीसँग लड्ने नलड्ने भन्दा पनि मैले देख्दा केपी ओली माथि जसरी ढुङ्गा हान्ने कुरा भइरहेछ, ती ढुङ्गा हान्नेहरूले विचार गर्नुपर्छ कि हामीले कस्तो लडाइँ लड्यौँ। अब यसको टुङ्गो वैधानिकतामा गएर मात्रै लाग्छ। वैधानिकता अनि कानुनी जाने भयो नि त। तर वैधानिकता र कानुनी जानुभन्दा अगाडि झन्झन जटिलतामा प्रवेश गर्दैछन् यिनीहरू हरेक दिन। त जटिलतामा प्रयोग गर्दैछन् त केपी ओलीलाई त केही पनि फरक पारेको छैन। उनीहरूले त सत्तामा बस्नु हो, बसिरहेका छन्, आफ्ना चट्टाबट्टालाई नियुक्ति गर्नु हो, गरि नै रहेछन्। हिजो अहिलेसम्म पनि गरिरहेका छन्। उनीहरूलाई त केही पनि फरक परेको छैन नि। फरक त परेको छ त यिनीहरूलाई फरक परेको छ। यिनीहरू अब यो सेटिङ हुन थाल्यो भन्न थाले। यो जुन जति पनि नियुक्ति भएको छ हामी कुनै मान्दैनौँ भनिरहेछन् उनीहरूले। नियुक्ति त भइ नै राखेको छ। भनेपछि यो अब वैधानिकता र कानुनी लडाइँले मात्रै टुङ्गो लाग्छ। अब यो त्यतातिर गयो। अब टुङ्गोको कुरा अहिले हामी नगरौँ, के हुन्छ त थाहा छैन नि। मिल्न पनि सक्छन् त्यो त। अब यो त जे पनि हुन सक्छ। यिनीहरू कुनै यो कुनै राजनीतिक सैद्धान्तिक लडाइँ हो र यो कुनै यो देश जनताको कुरा एक थरी त त्यहाँ मिलाउनेतिर पनि लागिरहेछन् भित्रभित्र भन्नेहरू पनि छन्। त्यसले अब कतिको आकार ग्रहण गर्छ त्यो हेर्न बाँकी छ। जे पनि हुनसक्छ, किनभने यो त सैद्धान्तिक भए पो हाम्रो सिद्धान्त यो हो, हाम्रो विदेश नीति यो हो, हाम्रो अन्य राजनीतिक शक्तिलाई हेर्ने यो हो भन्नुहुन्थ्यो। त्यो त भएन नि। अब माओवादी मधेसवादीसम्म जाने भष्मासुरले, अनि अब यही मधेसवादी फेरि फर्केर माओवादीमा नआउला भन्न सकिन्छ त? तपाईँले अनुमान गर्न सकेको कुरा हो माओवादी मधेसवादी होला भनेर? कसैले अनुमान गर्न अनि त्यो भइसके जे पनि गर्छन्। अब डाक्टर साहब, अब यो राजनीतिक विषयलाई यहीँ रोकौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज एकैसाथ, हुन त यसअघि पनि झन्डै 350 स्वास्थ्य चौकी शिलान्यास गर्नुभएको थियो। आज एकैपटक 165वटा सडक शिलान्यास गरेर अर्को एउटा कीर्तिमान गर्नुभएको छ। यो शिलान्यास गर्दा गर्दै प्रधानमन्त्रीको समय सकिने भयो, उद्घाटन त केही पनि हेर्न नपाइने भयो त यो कालमा डाक्टर साहब? होइन, अब उनीहरू त आफू अनुसार भन्छन् नि। जस्तो मेलम्ची प्रोजेक्टको बारेमा पनि विज्ञहरू चाहिँ के भन्दै थिए भने ठेकेदार कम्पनीले औपचारिक रूपमा सरकारलाई हस्तान्तरण गरिसकेपछि मात्रै यो चाहिँ त्यो चरणमा प्रवेश गर्छ। तर राष्ट्रपतिले उद्घाटन गरिसकिन् मेलम्ची, यो नै मिल्दैन भन्दै थिए विज्ञहरू। अब मैले भने यिनीहरू आफूलाई जे लाग्छ त्यो गर्छन् र आफूले गरेको चाहिँ जे पनि सही भन्ने यिनीहरूको व्याख्या। जे गरे सही। शिलान्यास गर्यो पुग्यो होइन, त्यो अर्को कुरा भयो। शिलान्यास त उनीहरूको एउटा राजनीतिक चालबाजी होला। मैले यो जस्तो अघि तपाईँ स्वास्थ्य चौकीकै कुरा गर्नुभयो। स्वास्थ्य चौकी कति अरे भन्नुभयो? 350 जति स्वास्थ्य चौकी एकैपटक उद्घाटन गर्नुभयो। त अहिले शिलान्यास उद्घाटन भनेपछि शिलान्यास त्यसको अवस्था के छ त? त्यो महत्त्वपूर्ण कुरा त्यो। महत्त्वपूर्ण कुरा त त्यो हो नि त। शिलान्यास गर्दै जानु त कुनै, मैले भने नि म कोदारी राजमार्ग चाहिँ अवलोकन गर्न गएको थिएँ गएको हप्ता। मैले तातोपानी यो दोलाल घाटबाट झन्डै 20-30 किलोमिटर उता गइसकेपछि चाहिँ यति रुग्ण अवस्थामा त्यो सडक रहेछ। मैले अनुमान के गरेँ भने 2022 सालमा कोदारी राजमार्ग बने यता सायद त्यहाँ नेपाल सरकारको प्राविधिक टोली पुगेकै छैन होला, त्यो अवस्थामा छ। अब जहाँ कोदारी राजमार्गको नियति यस्तो छ, तपाईँले कुनै अर्को सडक शिलान्यास गर्नुको के अर्थ बन्छ मलाई भनिदिनु त? त्यो कुनै अर्थ बन्छ? जनताको आँखामा छारो हाल्ने काम मात्रै हो। त्यही भनौँ न प्रष्ट भाषा। अब कुन शब्द प्रयोग गर्ने म भन्न सक्दिनँ, तर यो आफैमा ठुलो कुरा होइन। तर तामझाम हेर्नुहोस् त, सरकारी तामझाम त्यो आफैमा ठुलो कुरा होइन। मैले भनिहालेँ नि, मेलम्ची उद्घाटनको कुरा त विज्ञहरूले के भने पहिलो चरणमा चाहिँ जुन ठेकेदार कम्पनीले त्यो मेलम्ची परियोजना लिएको छ त्यसले मैले यस रूपमा यो यसरी सम्पन्न गरेर हस्तान्तरण गरेँ भन्नुपर्छ अरे। त्यो प्रक्रिया पुरा भएको छैन भन्छन्। हो, यही नै नि डाक्टर साहब। मेलम्चीसँग जोडिएका एकजना पूर्व सचिवसँग मैले हिजो मात्रै कुराकानी गरेको थिएँ। उहाँ मेलम्चीमा जोडिनु भएको थियो।
केपी ओली प्रधानमन्त्री हुँदा 2074 सालमा जति काम भएको थियो त्योभन्दा अगाडि केही पनि बढेको छैन। अहिले उद्घाटनको यो हतारो मात्रै हो, त्यति बेला पनि 95% काम भएको थियो, अहिले पनि 95%मै काम छ। तर यो किन गरे हो, कसो गरे हो मलाई पनि थाहा छैन भनेर उहाँले भन्नु। भनेपछि के अर्थ भयो त? के अर्थ छैन, जनतालाई चाहिँ केपी ओलीले उद्घाटन गरे, टुटी खोलिन् राष्ट्रपतिले भनेर देखाउनु मात्रै रहेछ त। हो, जब मेलम्चीकै अर्थ छैन भने अनि तपाईँ अरू भएका शिलान्यासको के अर्थ बन्छ यहाँ भन्नु त? जब मेलम्ची यत्रो तामझाम, यत्रो हो हल्ला र फेरि एकजनाले हो र सम्पूर्णले यो त मैले गरेको भन्ने कृष्णप्रसाद वाला छन्, मैले गरेको भन्ने राजावाला छन्, वीरेन्द्रको सपना परिकल्पना पुरा भयो भनेर कमल थापा बोलिरहेछन्। त राजावाला भनेको त्यही त हो नि, त उनीहरूको होडबाजी छ। राजावाला भनेको त्यही कमल थापा होइन। एउटा मेलम्चीमा हेर्नुहोस् त 23-24 वर्ष लाएर आएको पानीको त यो तपाईँले यस्तो छ भन्नुभयो भने अनि यो हजारवटा शिलान्यासको चाहिँ के अर्थ हुन्छ ल मलाई भनिदिनु त? के अर्थ हुन्छ यसको? अनि जस लिने होडाबाजीलाई कसरी लिने डाक्टर? त्यो त भनिगयो नि, यिनीहरूले यो जम्मै राम्रो जति यिनीहरूले आफू गरेको। कमल थापै भन्नु न, यो धर्मनिरपेक्ष सङ्घीयता फलानो गर्ने यिनीहरू नै होइन नि त। कमल थापाले चाहिँ त्यहाँ स्ट्यान्ड लिएको भए राज संस्थाको यो नीति हुन्थ्यो त। अनि उत्कृष्ट संविधान भनेर राष्ट्रपतिको प्रस्ताव बस्दै उनै कमल थापा छन्। अब उनै कमल थापा हिन्दू राज्य चाहियो भन्छन्। अनि जनता कति भ्रममा पार्न सक्या होला? होइन, जनता कहाँ भ्रमित छन् र यिनीहरू आफै भ्रमित छन्। जनता अब कहाँ भ्रमित? त्यस्तो जनता भ्रमित हुन्थे भने त कमल थापालाई भोट हालिदिइहाल्थ्यो नि। किन 24-0 आयो त? त्यो पनि हो। जनता त कहाँ त भ्रममा छ? कोही जनता तपाईँ भन्ठानु जनता भ्रममा छन्? अब आउने निर्वाचनमा वामपन्थीले भोट पाउँछन् भन्ठानु भएको छ? जनता भ्रममा छन्, हेरेर बसेका छन् यिनीहरूलाई कसरी दण्डित गर्ने भनेर। जनता कहाँ भ्रममा छन्? अब नि डाक्टर साहब, त्यसो हो भने यो मेलम्चीको पानीको जस अबजस लिनेमा काङ्ग्रेसको आपत्ति त कहाँनिर पनि देख्यो भने प्रधानमन्त्रीले कृष्णप्रसाद भट्टराईको नामै लिएनन्, संसदमा पनि नामै लिएनन्, राष्ट्रपतिले पानीको टुटी खुल्दै गर्दा नाम लिनुभयो कृष्णप्रसाद भट्टराईको। तर प्रधानमन्त्रीले नाम लिने यति कन्जुसाइ गरे, हिम्मत समेत गरेनन् भनेर काङ्ग्रेसीहरू आरोप लाग्छ। होइन, अब यो मैले भनिगएँ नि, इतिहासलाई पनि वस्तुनिष्ठ मूल्याङ्कन गर्ने हाम्रो चलन छैन। जहाँसम्म कम्युनिस्टको कुरा छ, यो कम्युनिस्ट भनेको त त्यस्तो किसिमको स्कुल अफ थटबाट हुर्किएको तत्त्व हो जसले चाहिँ यस पार्टीका संस्थापकलाई पनि गद्दार भन्यो। जसले यस पार्टीका संस्थापकलाई गद्दार भन्यो त्यसले अर्को पार्टीको संस्थापकलाई इज्जत गर्छ भन्ने तपाईँको अपेक्षै गलत छ। तपाईँले एउटा हुने मिल्ने चाहिँ अपेक्षा गर्नु न। यो कसले अपेक्षा गरेको? यस्तो केपी ओलीले काङ्ग्रेसको नाम लिइदिनुपर्छ भनेर अपेक्षा गरेको हो भने त्यो गलत छ। जहाँसम्म विद्या भण्डारीको कुरा छ, उनले त कृष्णप्रसाद भट्टराईको नाम लिनु नै अपवित्रता हो म भन्छु। किनभने उनकै नामबाट हिजो कृष्णप्रसाद भट्टराईलाई हराइएको होइन, जिउँदो हुँदासम्म चाहिँ अपमानित मात्रै गर्ने। अनि मरेपछि गुणगान गाउनुको के अर्थ हुन्छ भन्नुहोस् त? के पनि अर्थ छैन। यो मुख्य कुरा के हो भने यसको सिंहावलोकन र समीक्षा गर्ने हो। इमान्दार हुने भने यो अवधारणाका संस्थापक राजा वीरेन्द्र हुन्, अरूले त त्यसलाई अग्रता दिएको मात्रै कुरा हो। बरु उनीहरूले यसको नाममा डरलाग्दा राष्ट्रिय भ्रष्टाचारहरू गरेका छन् यसको नाममा। 5000 जनाले त आलिशान महलै बनाछन् यसमा। यति राष्ट्रिय, मैले भने नि यसमा जति ठुलो राष्ट्रघात अरू कुनै प्रोजेक्टमा भएकै छैन। 31 अरब त यसको लगानी छ। यो त 20-22, 15-20 अरबमा सम्पन्न हुने काम हो नि। मलाई लाग्छ 12 अरबसम्ममा हुने काम हो यो। यसलाई उनीहरूले 31 अरबमा पुर्याए, यसको दोष कसलाई चाहिँ नभन्ने अनि यस मात्रै दिने भन्ने कुरामा नै आफैमा मैले त भ्रमपूर्ण छ। अनि त्यो शिला जहाँ बनाइयो उद्घाटनको, त्यहाँ राष्ट्रपतिको नाम लेखियो, सन्त नेता जसले यसको परिकल्पना गरेका थिए कृष्णप्रसाद भट्टराईको नाम लेखिएन शिलामा भनेर आपत्ति गर्छन्। टुटी खोल्नेको नाम भयो अरे। त्यो चाहिँ मिलेन त्यो। किनभने अब अन्यत्र हेर्नु न त, समुद्घाटन ऊ चाहिँ राजमार्गहरू पनि श्री 5बाट समुद्घाटन भयो, गिरिजा बाबुबाट यो त छँदैछ त बाबु। के भने यिनीहरूले यो सम्पूर्ण कुरा त। तर सबैको राजनीतिको एउटा चाहिँ नि मागी खाने भाँडो चाहिँ रहेछ है डाक्टर साहब मेलम्ची? होइन, यो होइन, यो एउटा भ्रामिक, एउटा भ्रामक प्रचार प्रसारलाई पनि हामीले चाहिँ तुलिदिनु हुँदैन क्या। यो अपरिपक्वताको यी सब चिजलाई कसरी हेर्ने भन्ने दृष्टिकोणको अभावको कुरा हो नि त। यो त अपठित र मूर्ख चाहिँ राजनीतिक परिपाटीले चलाएको परिपाटी हो नि त। त्यस कारण यस्तो भएको छ। यहाँ अब सम्पादक हुनलाई चाहिँ पत्रकारितामा बिए पढ्नु पर्दैन। अनि अब म अन्तिममा छु डाक्टर साहब। अन्तिम विषय चाहिँ एउटा चार्ल्स सोबराजसँग जोडिएको छ। चार्ल्स सोबराज अन्तर्राष्ट्रिय कुख्यात अपराधीको रूपमा चिनिन्छन्। चार्ल्स सोबराज केन्द्रीय कारागारमा सुन्दारामा छन्। तर चार्ल्स सोबराजको अन्तर्वार्ता एउटा विदेशी मिडिया सन्डे मिररमा अन्तर्वार्ता छापियो, युकेबाट
प्रकाशन हुने मिडियामा छापियो। यो विषयलाई लिएर चाहिँ कारागार प्रशासनमाथि प्रश्न उठ्यो। एउटा कारागारमा भएको जसलाई भेट्न समेत दिइँदैन त्यो व्यक्तिको अन्तर्वार्ता कसरी छापियो होला? कारागार प्रशासन पनि बेखबर छ, सरकार बेखबर छ, यसलाई कसरी लिनुभएको छ डाक्टर साहबले? होइन, मैले त गएको हप्ता रेशम चौधरीको पनि अन्तर्वार्ता प्रसारित भयो भनेर सुने त। रेशम चौधरीमाथि पनि त अपराधै आरोपै त छ नि, छैन? छ। अनि रेशम चौधरीको अन्तर्वार्ता हुने चाल शोभराजको नहुने, चाल शोभराजको चाहिँ के अपराध हो भन्नु त? अब चाल शोभराजले त कति मान्छेको हत्या गरे, कति युवतीलाई मारेर फाले भन्ने हामी सुन्छौँ पढ्छौँ होइन डाक्टर साहब? अन्तर्राष्ट्रिय अदालतले भोलि माफी गरिदिने हो कि उनलाई पनि? अब तपाईँको यही तपाईँले भनेको आरोप अफ्ताब आलमलाई लागेको होइन? शेरबहादुर काङ्ग्रेसले म प्रधानमन्त्री हुने बित्तिकै निकाल्छु भनिसकेका तर छन्। एउटा अन्तर्वार्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सार्वजनिक भइसकेपछि त सनसनी भइल्यो नि त। यो सनसनीपूर्ण नै भएको छ डाक्टर साहब। अब रेशम चौधरीको सरकारको ध्यान नपुग्या होला अथवा सम्बन्धित निकायको नपुग्या जस्तो पनि लाग्छ मलाई। यो गैर कानुनी नै रहेछ। कारागारमा बसेका मान्छेको अन्तर्वार्ता सार्वजनिक हुनु, मैले त्यो खोजे पनि थिएँ। अब चाल शोभराजको विषयमा कारागार प्रशासनले अनुसन्धान पनि सुरु गर्यो। यो चाहिँ कस्तो रहेछ त हाम्रो प्रशासन भन्ने प्रश्न उठेन र? ए बाबा, तपाईँहरू एकदमै अन्याय गर्नुहुन्छ क्या। मैले कतिचोटि आस्था राउतलाई उद्धरण गरेँ कि गरिनँ? गएको महिना म आफै चाहिँ विराटनगर जाँदाखेरि जानेहरू यिनीहरू त हुन् त। हामी उहाँ प्लेनमा पुगिसक्यौँ, टिकटको चाहिँ जाँचबुझै गरेको छैन, बोर्डिङ पासै छैन, प्लेनमा पुगिसक्यो टोली। अब त्यहाँ कोही पुग्यो भने त्यो कसरी यो चाहिँ तिनीहरूको भन्दा नि मैले देख्दा अहिले कसरी हाम्रो देश चलिरहेको छ यो प्रश्न हो। एक ठाउँ मात्रै होइन, तपाईँदेखि निर्मला हत्या प्रकरणमा प्रहरीले चाहिँ सम्बद्ध सामग्रीहरू पखालेको देख्नुभयो कि देख्नु भएन? ल भन्नु त, प्रश्न छ। त्यो प्रहरीले गर्न मिल्ने कुरा हो त्यो? अब त्यो चाहिँ जुन किसिमको डिएनए टेस्ट लगायतको कुरामा पटक पटक बेग्ला बेग्लै चाहिँ रिपोर्टिङ आयो। त्यसपछि तपाईँले सुनिरहनु भएको छ निर्मला पन्तकै प्रकरणमा चाहिँ एउटा अपराधीलाई उनीहरूले जेलमा लगेर हालिसकेका थिए, पछि होइन रहेछ भनेर चाहिँ उसलाई छोडिदिए। यस्तो मुलुकमा चाल शोभराजको अन्तर्वार्ता बज्यो भनेर तपाईँहरू के केरकार गर्नुहुन्छ गाँठे मलाई? भनेपछि डाक्टर साहब हाम्रो देश कसले चलाएको छ, केले चलेको छ डाक्टर साहब? आस्था राउतले भनेकै छ नि, मैले एक कप चिया बोकेर जाँदाखेरि चाहिँ तैँले थुन चेक गर्ने, अनि 38 क्विन्टल सुन खोइ भनेको छैन एउटी सानी बच्चीले? चाल शोभराजले नेपालको एयरपोर्टमा हात्ती छिराइदिन्छु भनेकै हो त। त्यसले त त्यहाँ एउटा पत्रकार छिराउनु कत्रो आइतबार जसले हात्ती छिराउन सक्थ्यो, त्यसले एउटा ल्याङ्ग्रे पत्रकारलाई त्यहाँ छिरायो भने त्यो के को विषय भयो त्यो? ल ठिक छ, त्यसो भने देश कसले चलाएर छ त डाक्टर साहब? पशुपतिनाथले भनेकै छ त पहिल्यै, त्यही हो होइन? हाम्रो देश चलाएको पशुपतिनाथले हो। अझै पशुपतिनाथले चलाउँछन्। अब कहिलेसम्म? अब रहे नै चलाउने हो। अब यो देश कसरी थामी खाने भन्ने ठाउँमा आयो अहिले। यो जटिल प्रश्न आयो। त्यहाँ पो छ त, रहे तपाईँले चलाउनुहुन्छ र रहेन प्रधानमन्त्री हुने हो भनेपछि नातिकाजीको गीत सम्झिने हो, नेपाली हामी रहला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, यति भन्दै अब यही रोकम समय दिनुभयो। अत्यन्त महत्त्वपूर्ण भनाइराख्दिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल धन्यवाद।